नमस्कार, यहाँहरूलाई इतिहास सम्बन्धी सत्य तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। आज मैले एक पृथक विषय लिएर आएको छु। यस च्यानलका दर्शकहरूलाई लाग्ला कि के हामी पनि लेखक बन्न सक्छौँ या एक इतिहासकार बन्न सक्छौँ? मेरो जवाफ हुनेछ अवश्य। किनकि इतिहास केवल राजाहरूको मात्र हुँदैन, केवल नेता तथा वरिष्ठ भनाउँदा व्यक्तिहरूको मात्रै हुँदैन। तपाईँ हाम्रो आफ्नैको पनि इतिहास लेख्नुहुन्छ। हाम्रो बुबा, आमा, हजुरबुबा, हजुरआमाको पनि हुन्छ। सबैको केही न केही फरक चरित्र हुन्छ। समाजमा सानो भए पनि योगदानका हकदार हुन्छन्। यी घटनाहरूको सङ्कलनबाट इतिहास तयार हुन्छ। एकपल्ट सोचौँ त, हिजो हामीले के गर्यौँ? हिजोका दिनका हरेक क्षणहरूलाई राम्ररी केलाएर बुदागत रूपमा तयार गरौँ अनि त्यसलाई मिलाएर लेख्ने प्रयास गरौँ। तर यसरी लेख्दा एक सामान्य दैनिकी, कथा वा निबन्ध जस्तो बन्न सक्छ। तर अब हतार नगरौँ। कथा र इतिहास लेखनमा थोरै मात्र फरक छ, हो त्यसबारे चर्चा गरौँ। यस सम्बन्धी श्रृङ्खलाबद्ध कार्यक्रमहरू यसै च्यानल अन्तर्गत प्रसारण गरिनेछ। आजको यो कार्यक्रम यही श्रृङ्खलाको पहिलो भागको रूपमा रहनेछ। आउनुहोस्, नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यको साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई धेरैभन्दा धेरै लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कुनै पनि इतिहास लेखन सुरु गर्दा हामीसँग सर्वप्रथम के हुनुपर्दछ भन्ने बारे जानकारी राख्नुपर्दछ। अनि ती वस्तुहरू विश्वासिलो र भरपर्दो हुन् कि होइनन् भनी जाँच्नु पर्दछ। आजको यस कार्यक्रममा इतिहास लेखनको आधारशिला अर्थात् यस्तो वस्तु सो बिना इतिहास लेखन सम्भव नै छैन, हो सो बारे चर्चा गर्नेछु। आजको यस कार्यक्रममा नेपाली इतिहास लेखनको लागि महत्त्वपूर्ण स्रोतहरू के हुन सक्छन्, ती स्रोतहरूलाई कसरी कहाँ पाउन सकिन्छ भन्ने सन्दर्भमा छलफल गर्नेछौँ। कुनै पनि स्रोत बिना इतिहास तयार गर्न सकिँदैन। त्यसो भए ती स्रोतहरू के हुन सक्छन् त? आउनुहोस्, विभिन्न प्रकारका स्रोतहरूको बारेमा छलफल गरौँ। अभिलेख। अभिलेख भन्नाले कुनै पनि राजा, महाराजा, शासक तथा व्यक्तिले आफ्नो विजय, उपलब्धि, सुधार, सूचना तथा सो समयका केही सन्दर्भहरूलाई काठ, धातु, ढुङ्गा, ताडपत्र, भोजपत्र तथा भित्ताहरूमा कुँदेर राखिएका वस्तुहरूलाई नै अभिलेख भनिन्छ। अर्थात् वस्तुहरू माथिको लेखनलाई अभिलेख भन्ने गरिन्छ, जसलाई अङ्ग्रेजीमा एपिग्राफी भनिन्छ। नेपालमा हालसम्म प्राप्त प्रामाणिक अभिलेखमा चाँगु नारायणको स्तम्भ लेखनलाई नै पहिलो मान्न सकिन्छ। सन् 464 को मानदेवको यस शिलालेखबाट राजा मानदेवको व्यक्तिगत जीवनी तथा सो समयको केही जानकारीहरू प्राप्त गर्न सकिन्छ। यसरी नै मानदेवद्वारा लिखित 78 पङ्क्तिको अर्को लाजिमपाट अभिलेख, जयदेव द्वितीयको पशुपति अभिलेख, अंशु वर्माको हाडी गाउँको अभिलेख, साथै पलाञ्चोक, सागा, खोपासी, टोखा, लेले आदि क्षेत्रबाट प्राप्त अभिलेखहरूले नेपालको इतिहास लेखनमा महत्त्वपूर्ण भूमिका खेल्न सफल भएको छ। यस प्रकार विभिन्न समयमा तयार गरिएका विभिन्न अभिलेखहरूद्वारा नै एक सम्पूर्ण इतिहासको निर्माण भएको हुन्छ। त्यसैले पनि यस्ता अभिलेखहरू हाम्रो लागि बहुमूल्य सम्पदाहरू हुन्। यी सम्पदाहरूको खोज गरी जगेर्ना गर्न र सही जानकारी प्रसार गर्नु नै आजको आवश्यकता रहेको छ। मुद्रा। नेपालको सन्दर्भको कुरा गर्ने हो भने नेपाली इतिहास लेखनको अर्को महत्त्वपूर्ण स्रोतको रूपमा मुद्रालाई मान्न सकिन्छ। विभिन्न राजाहरूको पालामा बनेको मुद्राहरूमा राजा रानीको नाम, मिति तथा मुद्रामा अङ्कित चिन्हले सो समयको स्थितिलाई बयान गर्दछ।
नेपालमा प्राप्त सबभन्दा प्राचीन मुद्रा राजा मानदेवको मानङ्क मुद्रालाई मानिन्छ। सो मानङ्क मुद्राको एकापट्टि सिंहको आकृतिका साथै मानङ्क अभिलेख कुदिएको छ भने अर्कोपट्टि लामो डाँठमा फुलेको कमलमाथि पद्मासनमा बसेकी लक्ष्मीको आकृति र आकृतिको बायाँतर्फ ब्राह्मी लिपिमा श्री भोगिनी लेखिएको छ। यी अङ्कित आकृतिहरूबाट सो समयका राजा तथा देशको स्थिति कस्तो थियो भन्नेबारे विश्लेषण गर्न सकिन्छ। मानङ्क मुद्रा बाहेक पनि लिच्छवीकालमा अनेक मुद्राहरू पाइएका छन्। ती मुद्राहरूले विभिन्न राजाहरूको पालामा देशको स्थिति कस्तो थियो भन्नेबारे सही जानकारी दिन सफल भएको छ। लिच्छवी कालपछि पनि नेपालमा मल्लकाल तथा शाहकालमा विभिन्न प्रकारका मुद्राहरू प्रचलनमा आए। नेपालमा प्राप्त भएका मुद्रा वा सिक्काहरूबाट विशेष गरी सो समयका शासक तथा राजाको नाम, समय अवधि, धार्मिक तथा सांस्कृतिक स्थिति, देशको आर्थिक स्थिति, राज्यको अस्तित्व तथा शक्ति सम्बन्धी प्रमाणहरू पाइनुको साथै यसले अभिलेखबाट प्राप्त स्रोतहरूलाई पनि पुष्टि गर्ने गर्दछ। वंशावली कुनै पनि वंशका पुस्ताहरूको अभिलेखलाई नै वंशावली भनिन्छ। यसमा व्यक्तिको नाम, पुस्तैनी विवरण, देश, काल, घटनाहरूलाई पनि उल्लेख गरिएको हुन्छ। विशेष गरी शासक तथा व्यक्तिहरूले वंश पहिलाउने उद्देश्यबाट यस्ता वंशावलीहरू तयार गर्न लगाइएका हुन्छन्। कतिपय वंशावलीहरू धेरै पछि बनाइएका हुनाले यो अतिशयोक्तिले भरिपूर्ण भएकाले विश्वासै गरिहाल्न नसकिए पनि इतिहासका ठोस आधारहरू प्राप्त नभएसम्म वंशावलीलाई नै स्रोतको रूपमा प्रयोग गरेको पाइन्छ। तर कतिपय प्रसङ्गमा भने तथ्य आधार पाइएको खण्डमा पनि वंशावलीसँग दाँजेर सही जानकारी ग्रहण गर्ने गरिन्छ। हाम्रो देशको कुरा गर्ने हो भने गोपाल राज वंशावली, गोर्खा वंशावली, सेन वंशावली, बझाङ्गी वंशावली, सल्यान वंशावली आदि पर्दछन्। यीमध्ये गोपाल राज वंशावली सबभन्दा भरपर्दो र उपयुक्त मानिन्छ। सन् 1389 लेखिएको यस वंशावलीका कतिपय विषयवस्तुहरू शिलालेखहरू जस्ता अन्य ऐतिहासिक स्रोतहरूसँग पनि मिल्दछन्। यस वंशावलीलाई प्रसिद्ध अङ्ग्रेज इतिहासकार ससिल भेन्डालले पत्ता लगाएका र सन् 1903 बङ्गालको एसियाटिक सोसाइटीबाट प्रकाशित गरिएको हुनाले नै कतिपय सन्दर्भमा यसलाई भेन्डाल वंशावली पनि भन्ने गरिन्छ। यस वंशावलीमा प्राचीन गोपाल वंशीय राजाहरूको बयान गरिएको हुनाले इतिहास शिरोमणि बाबुराम आचार्यले यसलाई गोपाल राज वंशावली नाम दिएका हुन्। नेपालको वंशावलीमा अर्को एउटा महत्त्वपूर्ण वंशावली गोर्खा वंशावली हो। सन् 1569 द्रव्य शाहले गोर्खामा शाह वंशको स्थापना गरेदेखि पृथ्वीनारायण शाहले नुवाकोट विजय गरेसम्मका घटनाहरू उल्लेख भएसँगै गोर्खाको राजनीतिक, सामाजिक र सांस्कृतिक अवस्थाको पनि बयान यस गोर्खा वंशावलीमा गरिएको पाइन्छ। इतिहासका तथ्य आधार नभेट्टाएसम्म वंशावलीलाई नै स्रोतको रूपमा प्रयोग गरिएको पाइन्छ। प्राध्यापक डाक्टर राजाराम सुवेदीका अनुसार प्रमाणहरू भए तर वंशावली भएन भने त्यो इतिहास अपूर्ण हुन सक्दछ। कहिलेकाहीँ प्रमाण अधुरो रह्यो भने वंशावलीले त्यो अभाव पूर्ति गर्न सक्दछ। त्यसैले वंशावलीलाई इतिहास लेखनको पूर्ण स्रोतको रूपमा नमाने तापनि डाक्टर बमबहादुर अधिकारीका अनुसार नेपालको इतिहासको निर्माणमा वंशावलीले महत्त्वपूर्ण भूमिका खेलेको कुरा अस्वीकार गर्न सकिन्न। लिखित ग्रन्थ नेपालको इतिहासमा अर्को महत्त्वपूर्ण स्रोतको रूपमा लिखित ग्रन्थलाई मानिन्छ। यस्ता ग्रन्थहरूमा विशेष गरी धार्मिक ग्रन्थ, पुष्पिका वाक्य, ठ्यास्सफू, ऐतिहासिक चिठीपत्र तथा विदेशी यात्राहरूको यात्रा वृत्तान्तहरू पर्दछन्। विभिन्न किसिमका धार्मिक ग्रन्थहरू जस्तै पशुपति पुराण, बराह पुराण, स्वयम्भू पुराण, नेपाल महात्म्य आदिहरूले नेपालको इतिहास लेखनमा सहयोग पुर्याएका हुन्छन्। यसै सन्दर्भमा पशुपति तथा स्कन्द पुराणमा लिच्छवीहरूले किराँतहरूलाई हराई नेपालमा लिच्छवी शासनको स्थापना गरेका थिए भनी लेखिएको छ। त्यस्तै मूल सर्वास्तिवाद विनय सङ्ग्रह नामको बौद्ध ग्रन्थमा किराँत कालमा बौद्ध भिक्षुहरू नेपाल उपत्यकामा प्रवेश गरेको कुरा लेखिएको छ। यस प्रकार धार्मिक ग्रन्थमा उल्लेख भएका प्रसङ्गहरू कथासारको रूपमा रहे पनि अन्य स्रोतहरू जोडेर तथ्य इतिहासको बारे जानकारी प्राप्त गर्न
सकिन्छ। कतिपय लिखित ग्रन्थहरूको अन्त्यमा देश, काल, शासक, लेखक, स्थान, उपयोग, प्रयोजन, मिति जस्ता ऐतिहासिक महत्त्वका कुराहरू लेखिएका हुन्छन्। यसलाई नै पुस्पिका भनिन्छ। यी पुस्पिकाहरू इतिहास निर्माणका आधारहरू हुन् भन्दा फरक पर्दैन। पत्रै पत्र पारेर पानामा लेखिएका पत्रेदार पुस्तकलाई नेवारी भाषामा ठ्यासफु भनिन्छ। यी ठ्यासफुहरूमा देशमा भएका महत्त्वपूर्ण राजनीतिक तथा धार्मिक घटनाहरूको उल्लेख भएको पाइन्छ। यी सामग्रीहरू इतिहास लेखनको एक भरपर्दो स्रोतको रूपमा प्रयोग भएको पाइन्छ। चिठीपत्रको कुरा गर्दा नेपालको प्राचीन कालमा लेखिएका चिठीहरू नपाइए तापनि मध्यकालमा लेखिएका अनेकौं चिठीपत्र तथा सन्धि पत्रहरू भने प्रशस्त पाइएका छन्। ती पत्रहरू पनि एक महत्त्वपूर्ण ऐतिहासिक स्रोतको रूपमा रहेको छ। नेपालमा यस्ता पत्रहरू सङ्कलन गरेर विभिन्न समयमा विभिन्न इतिहासकारहरूले सम्पादित गरी प्रकाशित गरेका छन्, जसमध्ये शङ्करमान राजवंशीद्वारा सम्पादित पुरातत्त्व पत्र सङ्ग्रह, रामजी तिवारीद्वारा सङ्कलित ऐतिहासिक पत्र सङ्ग्रह दोस्रो भाग र योगी नरहरिनाथद्वारा सम्पादित इतिहास प्रकाशनमा सन्धि पत्र सङ्ग्रह प्रमुख हुन्। लिखित ग्रन्थको अर्को स्रोत भनेको यात्रा वृत्तान्त हो। यसमा नेपालको माटोमा घुमेर र नआइकन पनि सुनेका भरमा अनेक विदेशी व्यक्ति तथा यात्रीहरूले विभिन्न ग्रन्थहरू लेखेका छन्। यी ग्रन्थहरूलाई नै यात्रा वृत्तान्त भनिन्छ। यस्ता यात्रा वृत्तान्तमा तत्कालीन शासन, राजा, भारदार, जनताको अवस्था, भौगोलिक वर्णन, यात्रा मार्ग, विकास, निर्माण, कला, रहनसहन, संस्कृति आदिको बारेमा उल्लेख गरिएको हुन्छ। यिनै प्रसङ्गहरूलाई इतिहासको लागि मुख्य स्रोत मानिन्छ। कलाकृति तथा पुरातात्विक स्रोत। प्राचीन कालमा नेपाल कलाकारिताको क्षेत्रमा निकै समृद्ध थियो भन्ने कुराको प्रमाण अनेकौं ऐतिहासिक स्रोतहरूले प्रस्तुत गरेका छन्। सो समयमा बनेका विभिन्न भवन, मन्दिर, मूर्तिले सो समयको सामाजिक अवस्थाको बारेमा सही जानकारी दिने गर्दछ। कतिपय लिखित स्रोतहरूबाट प्राप्त भएको प्रसङ्गहरूलाई ठोस आधारमा प्रस्तुत गर्न यी ऐतिहासिक स्थलहरूको खोज गर्नुपर्ने हुन सक्छ। खोजीको सिलसिलामा ऐतिहासिक क्षेत्रको उत्खनन विधिबाट ऐतिहासिक वस्तु तथा कलाकृतिहरूलाई प्राप्त गर्न सकिन्छ। यी पुरातात्विक स्रोतहरूले इतिहास लेखनमा विशेष महत्त्व राख्दछ। यहाँ उल्लेख भएका बाहेक पनि अन्य धेरै नै ऐतिहासिक स्रोतहरू पनि हुन सक्छन्। यस प्रकार यी विभिन्न ऐतिहासिक स्रोतहरूलाई सङ्कलन गरी प्राप्त तथ्यहरूलाई समायोजन गरी तथ्यपरक इतिहासको निर्माण गरिन्छ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासका लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सोबारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।